यो दोस्रो लहर जो अझ तीव्र गतिमा अझ भयावह रूपमा अगाडि बढेको छ यसको सामना गर्न देशका सबै शक्तिहरूको समन्वयको निम्ति म सबैसँग अपील गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अघि यहाँ प्रस्तुत पनि भयो मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपील गर्नुभएको छ यो उहाँको एउटा लोकतान्त्रिक अधिकारभित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपीललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु तर तपाईँले तपाईँको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट आफ्नो पार्टीको तर्फबाट बरु सम्मान्य प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनस्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिएँ तपाईँले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ सम्माननीय सभामुख महोदय त्यसै गरेर सुशासन शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर रा, समस्याहरूको गीत मात्रै गाएर होइन समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ जुन सफलताका साथ अगाडि बढेको छ त्यस सन्दर्भमा यस सरकारमाथि विश्वास नगर्नुपर्ने कुनै कारण छैन र हुन सक्दैन आज हामी स्थिरता र स्थायित्वका साथ एकताबद्ध भएर राष्ट्र जनताले देख्ने गरी जनताले बुझ्ने गरी अनुभव हुने गरी यस काममा सबै एकजुट भएर लागेको हुनुपर्ने थियो तर मैले अलिकति दुःखका साथ नै भन्नुपर्छ हामी त्यसरी जान सकेनौँ कारण जेसुकै होस् तर हाम्रा गतिविधिहरू हाम्रा चिन्तनहरू हाम्रा प्रयासहरू हाम्रा ध्यानहरू जे कुरामा केन्द्रित हुनुपर्थ्यो त्यस कुरामा केन्द्रित हुन सकेनन् सरकारले आफ्ना ध्यान कोभिड विरुद्धको लडाइँमा केन्द्रित गर्न चाह्यो विकासका प्रश्नहरूमा केन्द्रित गर्न चाह्यो सामाजिक जनजीवनमा बढी क्षति र खलबलाहट पैदा हुन नपाए अर्थतन्त्रमा प्रतिकूल असर न्यून गर्न सकियोस् यस कुरामा सरकार लाग्यो तर सरकारले अनेक अप्ठ्याराहरूको सामना गर्नु परिरह्यो हिजो बहस गर्दा भनेको थियो एनफ इज एनफ तपाईँले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईँलाई सुझाव राख्न चाहन्छु कतिपय पक्षमा कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढङ्गले देखाउने त्यस्ता खालका क्रियाकलापहरू भए हामी सबैलाई थाहा छ भ्याक्सिनको अभाव छ दुनियाँमै भ्याक्सिन प्राप्त गर्न मारामार भइरहेको छ यस्तो अवस्थामा दक्षिण एसियामा भारतभन्दा पछि नेपाल पहिलो राष्ट्र हो आफू उत्पादक नभए पनि भ्याक्सिनको सुरुवात गर्ने र भ्याक्सिन चलिरहेको छ एउटा पनि पिसिआर टेस्टको हाम्रो सुविधा नभएको ठाउँमा अहिले 86 ठाउँमा हामी पिसिआर टेस्ट गरिरहेका छौँ त्यो सुविधा हामीसँग छ त्यस प्रकारका अस्पताल सैया अक्सिजन भेन्टिलेटरको पर्याप्तताको त कुरा छोडौँ न्यूनतम आवश्यकता पनि पुरा गर्न सक्ने अवस्थामा हामी छँदै थियौँ त्यस स्थितिमा अहिले
हामीले यस बीचमा थुप्रै कोभिड विरुद्धको लडाईँको सन्दर्भमा स्थानीय तहहरू प्रदेश सरकारहरू संघ संस्थाहरू सबैको सरकारको सम्पूर्ण संयन्त्र सबैको साथ सहयोग लिएर सफलतापूर्वक पहिलो लहरलाई तुलनात्मक हिसाबले भन्ने हो भने न्यून क्षतिमै सरकारले तर फेरि म कारणहरूमा गइरहन अहिले चाहन्न तर फेरि दोस्रो वेब सिर्जना भयो आज हामीले यसको सामना गर्नुपर्नेछ र हामी यसमा जुटिरहेका छौँ म सरकार यसमा सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेर साधन स्रोत केन्द्रित गरेर नयाँ नयाँ अस्पतालहरू नयाँ नयाँ बेडहरू नयाँ नयाँ आइसियू अक्सिजन उत्पादनको क्षेत्रमा वृद्धि सिलिन्डर विभिन्न ठाउँबाट प्राप्त गर्नेदेखि लिएर सिलिन्डर बाहिरबाट मगाउनेदेखि विभिन्न देशबाट भ्याक्सिनहरू मगाउनेदेखि यी सबै कामहरू गरिरहेका छौँ हाम्रा गतिविधिले खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो आइसियूमा राख्या जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौँ यसको निम्ति प्रमुख जिम्मेवार को प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो त्यसको फेरिस्ततिर त म जान चाहन्न तर आज देशमा जुन सङ्कटहरू देखा परेको छ संविधानमाथि सङ्कट राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू लोकतान्त्रिक प्रणालीमा सङ्कट कम्युनिस्ट आन्दोलनमा सङ्कट एकताको एउटा महान र असाधारण पहल पद्धतिमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो प्रधानमन्त्रीजी के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ तपाईँले कहिलेकाहीँ बोलेको सुन्छु म प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या बहस गरौँ भन्न पनि म चाहन्छु मैले संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो मैले तपाईँसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईँको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईँले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ मलाई लाग्छ तपाईँसँग जवाफ छैन तपाईँसँग तथ्य छैन तपाईँसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो तपाईँले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व विकास र समृद्धिको हाम्रो सपनालाई तपाईँले डे वानदेखि नै तुहाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईँमाथि अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन विसङ्गतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो आज हामी फेरि उही परिस्थितिको सामना फेरि विश्वास फेरि अविश्वास प्रस्ताव फेरि जोड घटाउ फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु यसमा यदि कहीँ कतै यसमा पनि कोभिडको यस्तो महामारीमा हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो पहिलो कुरा हो यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन त्यसमा छानबिन हुन्छ कारवाही हुन्छ दोषी पाइयो भने
तर यहाँ त कस्तो छ भने फलाना देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवाद अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर यो भन्दा तमासा के हुन्छ अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ कहीं अनअफिसियल अनुवाद ओरिजिनल कपी होइन कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि अनअफिसियल अनौपचारिक अनुदित प्रति भनेर प्रचार प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ यो सम्मका खेल नेपालमा हुने गर्छन् म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन म धेरै स्मरण पनि गराइरहनु पर्ला जस्तो लाग्दैन हाम्रा कामहरू आफै बोल्छन् त्यसकारण राष्ट्रियताको पक्षमा त्यति स्पष्ट त्यति सुदृढ त्यति व्यवहारिक र त्यति उपलब्धिपूर्ण ढङ्गले अगाडि बढेको सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन यदि हामी आइडियोलोजीलाई आइडियोलोजीको प्रेजुडिस राख्छौँ भने बेग्लै कुरा हो संलग्नतालाई अनुचित महत्त्व दिन्छौँ भने बेग्लै कुरा होला होइन भने यसमा अविश्वास गर्नुपर्ने या विश्वास गर्न नसकिने कुनै कारणै हुँदैन मैले प्रधानमन्त्रीको हैसियतले तपाईँका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईँका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ आलोचना गरेँ विवाद गरेँ बहस गरेँ पार्टीभित्र पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईँले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति संविधानप्रति मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई तपाईँको र मेरो बहस भयो पार्टीभित्र विवाद भयो त्यो पार्टीको आन्तरिक विषय थियो अनि कसको रिसले कसको के भने जस्तै तपाईँले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईँले विघटन गरेको होइन हामी यति साह्रो तल झर्नु हुँदैन आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन मेरो यसमा आग्रह छ चाहे राष्ट्रियताको सवाल होस् चाहे लोकतन्त्रको सवाल होस् चाहे जनजीविकाको सवाल होस् चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस् चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस् कुनै पनि कुरामा सरकार अनुचित तरिकाले अनुचित प्रश्नमा अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन राष्ट्रिय हित जनताको हितलाई छोडेर तलमाथि गर्दैन र गर्न दिँदैन भन्ने कुरो मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेको छु